बारेमा एउटा विषय त्यो छ अर्को विषय भनेपछि नि अब यो अहिले सरकार जुन गठन हुने प्रक्रियामा छ त्यहाँ अब हाम्रो पार्टी पनि के छ भने चाहिँ दस्तली गठबन्धनमा सामेल छ र त्यसको साथसाथै के छ भन्छ नि विशेष गरिकन अहिले जसरी कोर्स करेक्सन भन्ने कुरा आइरहेको छ नि भने मतलब के भने प्री इलेक्सन अलायन्स जुन थियो यो चुनावभन्दा अगाडि जुन गठबन्धन बनेको थियो त्यति बेला चाहिँ नि नेपाली काङ्ग्रेसको नेतृत्वमा बनेको चाहिँ पाँच दलीय गठबन्धनमा लोकसपा नेपाल पनि समावेश भएर हामी गठबन्धनकै एउटा घटकको रूपमा चाहिँ नि विगतको चुनावमा भाग लिएका थियौँ र त्यसले गर्दा फेरि के छ भन्छ नि अब सरसर्ती हेर्दा फेरि त्यो गठबन्धनले करिब करिब बहुमत पाएको अवस्था थियो र त्यो चाहिँ नि त्यो त्यो गठबन्धनकै सरकार बन्नुपर्ने हो भन्ने मान्यता हामी राख्दछौँ त्यहीँ र किनभने जनताले चाहिँ नि जनमत चाहिँ र अनुमोदन गरेको चाहिँ त्यो गठबन्धनलाई थियो तर अब दुर्भाग्यवश केही घटनाहरू भए त्यो दुर्घटनाले गर्दा फेरि चाहिँ नि नेपालको राजनीति चाहिँ अलिकति डिस्कोर्समा भनौँ अब त्यो कोर्सभन्दा लिकभन्दा फरक गयो र अहिले फेरि लिकमा फर्केर आएको अवस्था भएको हुनाले चाहिँ नि हामी एउटा जिम्मेवार पार्टी किनभने यो गठबन्धनको एउटा घटक भएको नाताले जिम्मेवारी हिसाब किताबबाट हामी अगाडि बढ्नुपर्छ र यो गठबन्धनलाई चाहिँ नि अहिलेको सरकारले चाहिँ पाँच वर्षै टिकाएर थायित्व स्थिरताको निम्ति चाहिँ नि अगाडि बढाउने र साथसाथै के छ भन्छ नि जनताको चाहिँ जुन अहिले चाहिँ नि अत्यन्तै ठुलो जनताको चाहिँ अपेक्षा जुन छ त्यहाँ त्यो अपेक्षा अनुरूप चाहिँ त्यहाँ चाहिँ अब हरेक क्षेत्रमा चाहिँ डेलिभरी दिने पोलिटिकल स्टेबिलिटीको साथसाथै चाहिँ त्यहाँबाट सुशासन र चाहिँ त्यहाँ तपाईँको चाहिँ नि समृद्धिको निम्ति चाहिँ त्यहाँ र विशेष गरिकन कानुनी राज्य स्थापना गर्ने कुरामा चाहिँ नि डेलिभरी दिने बारेमा चाहिँ पार्टी आफू पनि कार्यरत रहने र सरकारले पनि झकझगाउने भन्ने कुराहरू चाहिँ नि आज हामीले त्यो कुरा गरेका छौँ र अर्को कुरो के छ भने चाहिँ नि अब सरकारमा चाहिँ नि अब समावेश हुने कुरामा चाहिँ नि निश्चित रूपमा चाहिँ सम्मानजनक हिसाब किताबमा सबै पार्टी जति पनि पार्टी गठबन्धनका घटकहरू छन् सबैको सम्मानजनक उपस्थिति र त्यस किसिमको चाहिँ त्यहाँ चाहिँ नि उपस्थिति हुनुपर्छ भन्ने मान्यता राख्दै अब हामीले हाम्रो अध्यक्षजीले चाहिँ त्यहाँ चाहिँ नि पार्टीको जुन चाहिँ सम्मानजनक चाहिँ उपस्थितिको निम्ति चाहिँ सम्बन्धित ठाउँमा उहाँले के अरे कुरा गर्ने भनेर त्यो उहाँले जिम्मेवारी दिएको छ अब साथसाथै के छ भने चाहिँ पार्टी अब नयाँ सिराबाट चाहिँ पार्टीलाई चाहिँ एउटा रिअर्गनाइज गर्ने हिसाब किताबबाट पुनर्गठन गर्ने हिसाब किताबबाट सङ्गठनलाई पनि विस्तार जाने कुरामा चाहिँ त्यहाँ चाहिँ गम्भीरतापूर्वक त्यो विषय पनि हामीले प्रवेश गरेका छौँ। उपनिर्वाचनमा पनि के छ भन्छ त्यसको एउटा कानुनी प्रक्रियाहरू जो छ त्यो प्रक्रिया अगाडि बढाउँदै अनि एउटा चाहिँ जिम्मेवार पार्टीको हिसाब किताबबाट चाहिँ त्यहाँ उपनिर्वाचनमा पनि भाग लिने मनसा राख्दै चाहिँ त्यहाँ चाहिँ त्यसको लागि आवश्यक तयारी गर्ने भन्ने पनि हामीले निर्णय गरेका छौँ। स्वाभाविक हुनु लोकसभाबाट चाहिँ त्यहाँ पार्टीहरू विशेष गरिकन लोकसभा त तपाईँको चाहिँ नि अब हाम्रो त आधारभूमि नै हो होइन मध्य प्रदेश हाम्रो आधारभूमि नै हो त्यस हुनाले चाहिँ हाम्रो चाहिँ के भन्छ भने भूमिका रहन्छ नै त्यस हुनाले चाहिँ के भूमिका रहन्छ भन्ने कुरामा चाहिँ नि स्वाभाविक एउटा गठबन्धनको चाहिँ हामी एउटा सदस्य पनि हुँ तर यो गठबन्धनको सदस्य भनेको चाहिँ निर्वाचन गठबन्धन होइन यो गठबन्धन भनेको त सरकार सञ्चालन गर्ने गठबन्धन हो त्यस हुनाले चाहिँ नि अब निर्वाचनको लागि पार्टीले आफ्नो पार्टी आफ्नो माने विस्तार गर्नको निम्ति आफ्नो प्रभाव क्षेत्रलाई चाहिँ हेर्नको निम्ति एउटा स्वत पार्टीको लागि निर्वाचन भने चित्त एउटा स्वतः नै एउटा के चाहिँ नेचुरल हिसाबले हुन्छ त्यस हुनाले चाहिँ नि त्यो निर्वाचन क्षेत्रको तयारीको लागि पनि हामीले आज छलफल सुरु गरेका छौँ। एउटा विषय त के छ भने चाहिँ अहिले समसामयिक राजनीतिक परिस्थिति जे छ यो अहिलेको बारेमा चाहिँ त्यहाँ चाहिँ नि